प्रधानमन्त्री देउबाद्वारा बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन, सुन्दर र स्वच्छ शहरको विकासबाटै व्यवस्थित शहरीकरण हुने भनाई। गठबन्धन गरेर चुनावमा जानुपर्ने बाध्यता रहेको कंग्रेस नेता शेखर कोइरालाको तर्क, 100 सिट भन्दा कममा गठबन्धन गर्न नसकिने स्पष्ट। गठबन्धन गरेर चुनाव लड्नु ठगी बाहेक केही नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप, एक्ला एक्लै चुनाव लड्न चुनौती। राष्ट्रिय सभाको बैठक भोलि बस्दै राष्ट्रपतिबाट पुनर्विचारका लागि नागरिकता विधेयकका सम्बन्धमा प्राप्त पत्रको बेहोरा जानकारी गराउने सम्भावित कार्यसूची। संसद र सांसदको भूमिकाप्रति पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको असन्तुष्टि, कुनै काम गर्न नसकेको टिप्पणी। काठमाडौँ उपत्यकामा सडकमा थुपारिएको सबै फोहोर व्यवस्थापन भएको महानगरको भनाई, टेकु ट्रान्सफरेन्सका फोहोर आगामी सातासम्ममा व्यवस्थापन हुने दावी। जन्मदिने बुवालाई विशेष सम्मान गर्दै कुसे औँसी पर्व मनाइयो, बुवा नहुनेले नजिकको तीर्थमा श्राद्ध र तर्पण गर्ने परम्परा। मङ्सिर 4 हुने निर्वाचनका लागि भदौ 22 भित्र उम्मेद्वार सिफारिस गरिसक्न तल्ला कमिटीलाई हिमालयको निर्देशन, अन्तिम टुङ्गो केन्द्रले लगाउने। मङ्सिर 4 निर्वाचनका लागि स्थानीय तहको भन्दा बलियो तालमेल हुने माओवादी अध्यक्ष दाहालको दावी, एमालेसँग चुनावी तालमेल नहुने स्पष्ट। देशभरमा 173 कोरोना संक्रमण पुष्टि, 396 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 3612। नेपालमा मनसुन पुनः सक्रिय, देशका अधिकांश स्थानमा चट्याङसहित वर्षाको सम्भावना। निर्वाचनका लागि घर घरमा मतदाता शिक्षा दिने निर्वाचन आयोगको तयारी, आचार संहिता व्यवस्थाका विषयमा सन्देशमूलक सामग्री बनाइने। राजस्व छलीको आरोपमा 8 मालवाहक सवारी साधन मोरङ प्रहरीको नियन्त्रणमा, थप अनुसन्धानका लागि राजस्व कार्यालयमा बुझाइयो। बन्दीपुर क्षेत्रमा आधुनिक घर निर्माणमा प्रतिबन्ध, मौलिक घर संरक्षण गाउँपालिकाको प्राथमिकतामा। एसिया कप क्रिकेट आजदेखि सुरु, नेपाली समयअनुसार 7:45 हुने उद्घाटन खेलमा अफगानिस्तान र श्रीलङ्का भिड्ने। नेपाल T20 लिगका लागि खेलाडी दर्ता सुरु, दर्ताका लागि क्यानद्वारा 4 मापदण्ड तय। फिफाले हटायो भारतको फुटबल सङ्घमाथि लगाएको प्रतिबन्ध, आगामी अक्टोबरमा तय गरिएको 17 मुनिको महिला विश्वकप अब भारतमै हुने। मनसुनी वर्षाले पाकिस्तानको जनजीवन प्रभावित, सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान। पूर्व राष्ट्रपति ट्रम्पले गोप्य कागजातको दुरुपयोग गरेको अमेरिकी न्याय विभागको दावी, सिलबन्दी नगरिएका महत्त्वपूर्ण कागजातहरू भेटिएको जानकारी। र रुसले हङ्गेरीमा 2 आणविक केन्द्र निर्माण गर्न लागेको हङ्गेरीका विदेश मन्त्रीको भनाई, आणविक केन्द्र निर्माण ठूलो र महत्त्वपूर्ण कदम भएको जिकिर।